एकजना हाम्रो हरिचन्द्र राई रानेगार तपाई एक्स एक्स केरे ब्रिटिस आर्मी का छोरा भान्जा नाइ छोकरा भन्छ पहिले त त्यसले गर्दाखेरि हरिचन्द्र राईज्यू यहाँ आउनु भएको छ उहाँले पनि सहयोग गर्ने अपेक्षा राखेर आउनुभयो उहाँलाई धेरै धेरै धन्यवाद एन्ड सेवारो फेरि सेवारो अनि उहाँले भन्नुहुन्छ कि म पनि केही सहयोग गरेर मेरो स्वर्गीय आमा बाउको नाममा आमा र श्रीमतीको नाममा बुवाको नाममा केही रकम गर्छु भनेर उहाँले 55,000 गर्नुहुँदैछ र स्वर्गीय बाबा रत्नबहादुर राई स्वर्गीय आमा रुखमाया राई र श्रीमती राजकुमारी राई उहाँको सम्झनामा फेरि पनि भन्दैछु 55,000 जोरदार ताली गरिदिनुहोस् त 55,000 उहाँले चाहिँ सहयोग गर्दै हुनुहुन्छ दान गर्दै हुनुहुन्छ यसलाई मुरी मुरीबाट म धन्यवाद दिन्छु र हजुर हरिश्चन्द्र राईको सबै परिवार सुखमय रहोस् बाउ आमा र श्रीमतीले तपाईँलाई सदाभरि आशीर्वाद दियोस् हामी पितृपूजक हौ हामी भूमि पूजक हौ हामी माता पूजक हौ ए माता पूजक भएर त हामी सुम्निमा पारुहाङ बनाउँदैछु हो कि होइन पारुहाङ सुम्निमाका हामी सन्तान हौ चाहे जोसुकैले जेसुकै भनोस् त्यही पारुहाङ छोराको हामी यसरी नाचि हिँडेको छौँ घुमि हिँडेको छौँ अनि लास्टमा चाहिँ त्यही आमाले आफ्नो आफ्नो तरिकाले जन्माएको हुनाले चाहिँ अलिकति हामी टेढो टेढो भएको होइन भने त्यही हो र संरक्षण गरोस् र अब यो धरानलाई यसरी नै अगाडि बढिरहोस् भन्दै मेरो पनि दुई शब्द यही चुङ्गेर चाहन्छु र हजुरलाई पनि नमस्कार हजुरहरू तपाईँहरूले गरेको दिनहरू यस्तो श्रम सदाभरि यस्तै रहोस् तपाईँहरू यस्तै अगाडि बढिरहोस् जस्तै बाधा पऱ्यो भने कहीँ बाधामा अटेर नपरोस् यति भन्दै यो दुई शब्दलाई हिँड्ने चुनाव फेरि पनि एकचोटि के अरे कति बोल्नु बोल्नु पनि है हैरानै भइन्छ फेरि बोल्नै पर्छ नबोल्नु त्यो हाम्रो पानीको पोखरी बनाउने ठाउँमा अब धेरै सहयोगहरू गरिरहनु भएको छ सबैलाई म आह्वान गर्न चाहन्छु अब आह्वान तर कति थोकमा गर्ने होइन सहयोग पनि कति थोकमा माग्ने कहिले कहिले त अप्ठ्यारो पनि लाग्छ फेरि यसो सम्झिन्छ मेरो लागि होइन त्यसकै होस् है भन्छ मागिरहन्छ होइन म माग्ने र थाङ्ने भएर पनि यो देशलाई बनाउन चाहने मान्छे हो है म चिल्लो चाप्लो कुरा गर्न मलाई आउँदैन पनि अनुहार पनि राम्रो छैन बेहोरा पनि नराम्रो छ एकदम नराम्रो मान्छे हो मेरो है बेहोरा नराम्रो छ घमण्डी क्या लास्टै घमण्डी है अनि धेरैले अब खुट्टा तान्छु भन्छ खुट्टा भए पो म गुच्चा जस्तो छु गोलो फुटबलको खुट्टा हुन्छ फुटबलको खुट्टा हुन्छ र हुँदैन फुटबल जस्तो हो अनि त्यो फुटबलको खुट्टा हुँदैन अनि फेरि कस्तो भने ठुलो चिप्लो पनि फेरि अब हो अनि म चल्छु भने म आफैले मात्रै चलाउन सक्छ मलाई अरू कसैले चलाउनु सक्दैन
अब ठूलो छ चिप्लो छ गोलो छ फुटबल जस्तो अब के गर्ने अब त्यसलाई पक्रिनु पनि नहुने अब गरौँ न गरौँ छ ठूलो गोलो भएर बसिरहेको छ त्यो अर्थमा चाहिँ म चाहिँ घमण्डी मान्छे हो तर धरानलाई यतिको घमण्डी मेयर चाहिनु नै रहेछ जस्तो लाग्यो है हेला हो त धेरै भयो क्या विभेद धेरै भयो है एउटा कुरा त यो छैन ए केही नजान्ने मान्छेहरूको छैन सहर हो भनेर पनि होला होइन अहिले निकै ठुल्ठुलो कुराहरू हामी उठाइरहेको छौँ धरानमा म सबैजनालाई सचेत बन्नको लागि म अनुरोध गर्न चाहन्छु है र अब यो धरानको दुःख हो क्या यो यो खनेको भनेको धरानको दुःख होइन अब यो धरानको दुःख यो खानेपानीको दुःख एकछिन दाजु बोल्नुहुन्छ हालिदिन्छु न त होइन म होइन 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 सरी भन्नु पर्दैन बोल्नु मन परिरहेको अब एकछिन बोल्नु ल यसपछि चाहिँ तपाईँको पालो आउँछ एक घन्टा बोल्नु है पानीको दुःखले गर्दा यो गरिरहेछौँ र धेरै ठाउँबाट यहाँहरूले सहयोगहरू हामीलाई दिइराख्नु भएको छ यो एउटा सबैभन्दा ठुलो पुण्यको धर्म कर्म हो यो खानेपानीको लागि सहयोग गर्नु भनेको चाहिँ सबैभन्दा ठुलो है हुन त फेरि धर्मको कुरा गर्दा फेरि गाली आउँछ कि भन्छु होइन धर्मको कुरा गर्ने अहिले भन्छ अनि बोल्नु पनि अलिक लाग्छ तर सबैभन्दा ठुलो धर्म चाहिँ पानी खुवाउनु हो क्या पानी खुवाउनु है पानी खुवाउनु धर्म हो है अनि यो धर्म कर्म गर्नको लागि चाहिँ बेसरी लाग्नु मन लाग्छ मलाई चाहिँ तपाईँहरूलाई पनि लाग्नु मन लाग्दो हो त्यसले गर्दाखेरि यत्रो टाढोबाट खोज्दै खोज्दै कहाँ छ त त्यो अनुहार नपरेको तपाईँको चाहिँ नि केटा भनेर खोज्दै खोज्दै आउनुहुन्छ बोली पनि खस्रो छ हौ फोटो पनि खिच्नु मान्दिनँ है कस्तो खालको घमण्डी अचम्म लाग्छ म आफैलाई सम्झिँदा क्या त्यो चाहिँ मेरो मुडमा भर पर्छ भर पर्छ मुड आयो भने फोटो पनि खिच्छु होइन भने खिच्दिनँ पनि त्यसले गर्दाखेरि त्यो चिज छ अब के गर्नु त अब जस्तै भए पनि धरानीले चुनिहाल्यो गल्ती गर्यो कि जस्तो पनि लाग्छ कहिले कहिले त है गल्ती गर्यो कि बा मलाई नचुनेको भए यस्तो दुःखै पाउनुहुन्न थियो है सबैको हातमा फगाइराखेको होला होइन कता हो के हो धुलो लागेर है यतिखेर मजाले चाहिँ कता कता घुम्नु जानुपर्ने शनिबारलाई सोमबार भनेको छ धुस्रै र फुस्रै काम गरेको छ अब नगर प्रमुख गइसकेपछि आफूलाई म अप्ठ्यारो लाग्ने बिचरा आइहिन्नुहुन्छ क्या है यसो आउनुहुन्छ अब अप्ठ्यारो लाग्दो रहेछ क्या नगर प्रमुख म त फेरि तपाईँहरू कोही आउनु भने एक्लै पनि आउँछु म फेरि त्यस्तो हो है कोही चाहिँदैन म एक्लै भए पनि जान्छु भनेर म चाहिँ ठानेपछि गर्छु कि अनि म आइसकेपछि चाहिँ अप्ठ्यारो लाग्दो रहेछ यहाँ सबैलाई है अब जानै पर्छ भने अहिले अब शनिबार त भन्नु छोड्यौँ हामीले अन्त यस्तो भयो कि शनिबार कहिले आउँछ र ढुङ्गा फुटाउनु जाउँ भनेर चाहिँ पर्खिराख्नुहुन्छ त्यस्तो खालको परिवर्तन हामीले ल्यायौँ र यो परिवर्तन त्यसै आएन तपाईँहरू जस्ता सहयोगी सहयोगदाता आर्थिक सहयोग गर्ने यो सामग्रीहरू दिने यो औजार सौजार पनि सबै अरूले नै दिएको है छक्क पर्छ के साह्रो दिएको भन्छु अन्जाम दिएको छ होइन सबै कुरा यो श्रमदान भनेको नगरपालिकाको एक रुपियाँ त के सारना पनि चलाएको छैन सारना क्या सारना भनेर त हिजो त बुझ्दैन पनि होला एक रुपियाँ त देख्नु छोड्यो अहिले त एक रुपियाँको नोट देखाउँदा एक लाख पाउँछ भन्छ है है पाँच रुपियाँ सबभन्दा सानो नोट त्यस्तो भइसक्यो त्यसले गर्दाखेरि हो त्यो दिन चाहिँ तपाईँ हाम्रो सबैको छ यो देश हामी सबैको हो यो देशलाई बनाउने जिम्मा पनि तपाईँ हामी सबैको हो त्यो बोध गरेर यहाँहरू आउनुभएको छ र अघि भर्खर हुनुहुन्थ्यो हाम्रो को भन्नुभयो अघिको सहयोग गर्नुहुने कोही कता जानुभयो चस्मा ल्याइदिने चस्मा ल्याइदिने कता जानु हो चस्माले ए उहाँ गइसक्नुभयो केही छैन उहाँ उहाँलाई धन्यवाद छ र हाम्रो हाम्रो दाजुलाई सरलाई धन्यवाद र सबैजनालाई धन्यवाद छ होइन यहाँ श्रम गर्न